吧。Itu di sini. Makin seru di Malapangan lagi. Hello guys, सबै जनालाई स्वागत छ जिम्बा ब्रोको ब्लगमा। आज फेरि हामीले यस्तो भेराइटीका साथ मुखबाङ लिएर आइसकेका छौँ। हामी तपाईँहरूले थाहा पाइहाल्नुभयो हाम्रो थम्बनेल एन्ड टाइटल हेरेर नि, होइन? र हाम्रो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। र एउटा त के चाहिँ दुःखको खबर, दुःख लागेछ भने मलाई अभिषेकले खानै नपाएको जस्तो खायो भन्छ बिचरा, उसलाई त्यस्तो गाली नगल्टिनु न है। अन्त आफूलाई रुचेको त खानु नि है, होइन त? त्यसो मैले भनिसकेँ, अब गाली गर्दैन आज कसैले अभिषेकलाई चाहिँ गाली नगरिदिने, जिम्बाकोमा खान नपाएर बसेको भए नभन्नुहोस्। मभन्दा अलि हाई क्वालिटीकै पर्यटन हुर्केको ऊ चाहिँ, त्यही भएर उसलाई त्यसो नभन्दिनँ होला भन्न चाहन्छु म चाहिँ। अब होइन, अब हामी साथी भएर त बस्यौँ नि, होइन? अब के गर्नु, त्यस्तो तपाईँहरूले त्यस्तो कमेन्टमा नराम्रो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। र आज चाहिँ यो मैले सबै बनाएको चाहिँ मैले नै हो, अब जिम्बै सबै त होइन, यो अचार बनाएको के अरे उसले हो दिदीले, अनि यो मासुको ग्रेभी बनाएको दिदीले, अनि मैले बना अपे, अनि यो अन्डा उसानेको मैले हो। त्यतै खाने अन्डा खाएर बस्छ। यो चाहिँ मैले बनाएको, यो चाहिँ लेग पिसको, यो लेग पिसमा चाहिँ के जाति बनाएको छु मैले आज चाहिँ लेग करी अथवा पोलो खोइ के हो, तपाईँलाई देखाउनुको लागि मैले यस्तो गरेर हेर्नु साथीहरू है। यसलाई चाहिँ ओ माय गॉड, जिम्बाको कुकिङमा। र आज हाम्रो मुखबाङमा रहेको छ राइस, दही, चिक, यो अन्डा करी बनाएको है जिम्बाले। अन्डा करी, अन्डा करी चाहिँ फाटिएछ, अन्डा चाहिँ फुट्यो क्या। अनि यो लेग पिस चिकन लेग पिस करी, दाल छ, टिमुर, टमाटरहरूको टिमुर, टमाटर, खुर्सानीहरू मिक्स गरेको अचार रहेको छ। यहाँ मासुको करी पनि छ, यहाँ मासु पनि छ। अनि यहाँ चाहिँ हाम्रो सलाद भइगयो काँक्रा, लेमन एन्ड चाले खुर्सानी। अनि पिउनुको लागि यहाँ दही पनि छ र पानी पनि छ, पानी पनि छ। र हामी भातमा चाहिँ एड गर्दैछौँ घिउ। लिनु घिउ हाल्नु हाट हाट। तपाईँलाई घिउ मन पर्छ है? मलाई त घरमा त खासै मन पर्दैन थियो। तपाईँले मैले आज के किनिदिएको छु भन्नु त, केही किन्ने छैन साथी, चिकनको अचार किनेको होइन मैले, अचार किन्ने छ मैले आज। सबैले भन्छ जिम्बाले आज मैले चिकन अचार किनिदियो भनेर, जिम्बाले आज मैले चिकन अचार किनेर मरिसकेको भएर नत्र पहिला चिकन अचार चाहिँ मैले किन नकिने यति मात्रै किनेर आएको थिएँ, रुममा आएको ठुवा पर बसेको रहेछ। ओहो हो हो भएन भने अनि फेरि मैले किनिदिएको है। अब यो तुलसीले हेरेर अनि यहाँ मजा गर्छ, अनि अब यहाँ सन्जु दिदी हामी चाहिँ यसरी खाँदैछौँ। अनि मैले त तपाईँले भयो, तपाईँले भनेको कुरा किनिदिइहाल्छु नि है, तपाईँले सकेपछि है। हजुर हजुर। अनि अब चाहिँ हामी खाना रेडी सुरु गर्छौँ गाइज। अब भात पनि भोलि नै खाइसक्यो क्या, अब एउटा रेडी गर्दा अर्को रेडी गर्दा अर्को रेडी गर्दा के हुन्छ हुन्छ ल। फर्स्ट बाइट चाहिँ मैले खुवाइदिनु पर्ने हुन्छ, यो लु सुन्नुहोस्। यो मेरो भएको यो जसले चाहिँ अब खानु पाइन्छ, के भाग भाग भन्छ अनि म ल। अब यो मेरो भागमा सानो सानो राख्दै राख्दै ल ल अलिक बिचाली भयो त्यो गर्नु न। ए यता भन्नु यता साइडमा साइडमा मिठो नै अर्काको भात खानु नपाएँ आज, आफ्नो पनि भात खाने आज। ओ माई गॉड, जिम्बा जिम्बाले यस्तो यस्तो बनाउनु जानेको छ गाई छ, बनाउँछ सबै थोक बनाउँछ। म चाहिँ दाल पनि हाल्छु एकैचोटि, खान नपाएको भनिहाल्छु म सबै लाल सबै हाल्छु है। आँखा जसको पनि मनपर्छ त्यसरी खानु ल। डल्ले खुर्सानी माइ गॉड, तलमा च्यालेन्ज गर्नु डल्ले खुर्सानी सर्लाइकै रातो एकचोटि झापमा खाने हो, त्यो त भातमा खाइदिए फेरि हुँदैन।
No, tell no one. पकाएर 50-50 बाँड्ने फेरि तुलसी म किन्छु जिम्बालाई पकाउन लाने तिमी र म हानि रिलास म त पकाउनेमा कुक पो रहेछ है मेरो त अको भात अर्को एक नानी खाने त म यहाँ अघि हाल्नु हामीलाई कति राख्नु यति राख्नु ल अन्डा देखाने यो खुर्सानी त फेरि दही चाहिँ मलाई पानी पिउनु मन लाग्यो नि दही चाहिँ पिउनु मन लाग्छ क्या यो अन्डाको रानी भन्छ होइन अन्डा सक्यो खानु भनेको थिएँ नि यस्तो प्याज त खाने प्याज कुन खाने डब्लु प्याज त त्यस्तै हो हाल्दैन है डाल्ने खाने हाल्नु त अलिकति भयो हड्डी नटोएको
पानी मत अगायो अब अगायो अगायो सब हेसनास पानीले चाहिँ ठ्याम्मो गराउँदो रहेछ क्या मुखलाई है पानीले पानी ड्याम्मै आउँछ है भात खाँदा पानी खानु आउँदो रहेछ ड्याम्मै आउँदो रहेछ भात खाँदै गर्दा पानी खाने ड्याम्मै आउँदो रहेछ साथी र पार्नु भएको अगायो राधा हाम्रो दुईजना साथीको चाहिँ वर्ष चोरी भयो असन बजारमा काठमाडौँ असन बजार काठमाडौँ एरियामा जुनसुकै ठाउँमा भिडभाडमा हिँड्दाखेरि तपाईँहरू जोगेर हिँड्नु होला ब्यागेबाट चेन खोलेर पर्स चोरी भयो अब है बिचरा अन्त केटाहरूको ब्यागको पछाडि एकदम सानो होस् हुन्छ नि त त्यो पछाडि भिड्ने झोलाको पछाडि सानो एउटा ब्याग गोजी हुन्छ क्या त्यहाँ हालेको रहेछ लास्टमा त ब्यागै चोइट हामीसँग नाके नआइकन डाइरेक्ट ऊ उता पठाउमा गएको भए है हराउँथेन है ए बेच भिन्न त फोन पे थियो होला नि त ए म जस्तो भएर हराउँथ्यो किन मेरो फोन पे छैन लिनु अब यति खर्च म एटी खानु एटी मैले माया लिएको के ल ल म पनि माया लिन्छु ल पाटालो भयो पाटालो जिम्बु भन्थ्यो अब पहिला म खुवाउँछ पालै पाल पहिला म खुवाउँछु पहिला म गुड अब आगन्त आज त भने भोलि नखाने माछु नखाने खानु ल यो पनि खानु म पनि ल चाउने त्यसो म छानु खुन्छु आज खोइ खुर्सानी ए यहाँ त्यहाँ उस छ ए यो यति दुइटा भयो एउटा माछु क्या आँगन छिटो त्यहाँ उस छ गुजी छैन गुजी ए त्यो चुच्चोले खोज्छ
मजा भयो मलाई खुवाउनु मजा भयो आज खुवाउँछु भयो आगायो अगायो आज ल जानु नै भयो मै गड अचारमा चोप देख्नु छ म त नो मैले पु अब यो भोलि बिहान एक ग्रेभी हामी भात खाने है फ्रिजमा राखिदिन्छु ल गाउँतिर यो भने आमा हस्पिटल खानु पाइने हुन्छ त्यहाँ गाउँतिर भने यस्तो त हड्डीहरू काँक्रो खाइन्थ्यो हामी बजार कुखुराको हाम्रो गाउँतिर हड्डी खाँदैन नि त यता त के साह्रो हो मान्छे चाहिँ पाउँदाखेरि यसो फालाफाल हुन्छ भोलि फेरि यही भिडियो हेऱ्यो भने मलाई थोरै त खाम खाम लाग्दैन साथीहरू खानु मलाई पनि धेरै खानु नसक्ने हामी होला है तर यो दुई दुई चारवटा पुरै झन् एक किलो थियो अघि रोक्दा सात सय ग्राम कि आठ सय ग्राम छ अनि त्यत्रोमा अनि पकाउँदा अझै मसला रस छिर्दा दुई दुईवटा प्लेट खाइसक्यो अरे यो यहाँ यसो प्राइस छुट्टै हुन्छ कि जतै हाम्रो हजुर त छुट्टै छुट्टै लिन्छु अहिले अलि महँगो हो छाले उता त हाम्रोमा फाइन फाइन पाउँदैन यहाँ त त्यही पनि छातीको भन्छ कि फिलाएको भन्छ सबै छान छान दिने खाऊ अब छिर्दैन एकछिन बस्नुमा खान्छु आज एकछिन बस्नुमा खान्छु आज ओ माय गॉड यो कागज तिमी खानुपर्छ एउटा खाउ न अलि अलिक पकाउँछ यसले मेरो भुँडीमा त्यसै कागजी छ यता खान किन्न म त बोला है अब भयो अब मेरो दही त मिल्नुपर्छ जसै पनि हिजो बेलुका पनि हामीले भात नखाएको है हाम्रो हिजो बेलुका पनि भात नखाएको बिहान पनि भात नखाएको एकैचोटि बेलुका आयो यही खालको भएपछि मोटाइन्छ हुँदाखेरि भोचुरो खाएन हुँदाखेरि सिद्रा सुगा मासु अब मैले पकाएँ भने उहाँको मुख चल्ने हो न उहाँले चाउचाउमा मुख चलाएर बस्नुहुन्छ तर होइन आज टुपियाम चाउचाउ करेन्ट चाउचाउ र अन्डा चाहिँ उछिनेर खानु उठाएको थियो मलाई सुताउँदैको आमा कति सुतेको यत्रो खाने गरेर पकाएर गरेर नउठेको भनेर मलाई त पिटौँला जस्तो गरेको थियो भने बट्ठ बाप्रक ओहो भनेर जबरजस्ति चाउचाउ मुख अलिक कोच्याएर हिँडेर बाटो लागेको छ मैले यसै सुत्थेँ साथी यसै सुत्थेँ मलाई त भोक लाग्यो खानेकुरो केही ल्याउनु न भनेको अनि अलिक म पसल गएर चाटो ल्याउँछु है अनि हस्ने अनि बनाएको छ नि त्यसले मैला ए मैला आमामामा चाउचो मिलाएर अन्डा सुनेर खुइजाएर अन्त पनि कसरी सुतेको त्यही भएन होइन चाउचो ल्याएर दही खाने हो भने आएको फेरि तल धरेर दही लिन गयो दही लिएर छैन अलिक अझै उता गएर छैन अनि छैन अब यतिकै भन्नु पकाएँ
अन्डा प्याकेज भएको सबै प्याकेज भएको एकछिनमा आउँछु भनेको मान्छे त भुस मारा मलाई यस्तो यस्तो गरेर पिटौँला जस्तो गरिरहेको छ. मैले तपाईँलाई यत्रो मिठो मिठो खान मैले गाली गरेको छु म सुटेकै छैन. तपाईँ त गाली खायो भने म खान्न खान्न भनेर भुक्लुकै सुट्छ झन् तपाईँ त खान्न जा हातेर खा पिख्या भनेर होइन. अनि मैले त अघि खाँदा मैले त ज्ञानी भयो उठेर खाएँ त नि. त्यो खाली पेटमा मलाई चाउटो नखाने मेरो पेट पोल्छ अँ अँ आ अँ हुन्छ भन्दा मलाई खुवाएको होइन धरिसकेको अलिकति नै. म यस्तो पिउने कुराहरू चाहिँ म पिउँछु. यो मलाई किन हो भात चाहिँ होइन निलाखेको अप्ठ्यारो लाग्छ क्या. भात चाहिँ यसो भात सम्झ्यो कि ए भने चाहिँ त्यो खानु अल्छी लाग्छ लाग्छ होइन. यस्तो पिउने कुरा त म त धेरै पिइदिन्छु. भात त मलाई आँखा लागेछ क्या साथीहरू भात खानु जाऊँ भने सम्झे ए नखाँदै हुन्छ जस्तो लाग्छ मलाई त. मान्छेले त भात खानु ओहो कतिले दिउँ दोनाएको हुन्छ है तपाईँलाई जस्तो. तर मलाई त्यस्तो हुन्न के मलाई नि हुन्न. अब तपाईँ डुब्याउनु पऱ्यो है. ओह डिपुले फोन गरेँ. अब दिवेश चाहिँ आएछ काम छैन टिका राम गोरु फुकाइदिनु के त्यो भनेको चाहिँ त्यो भनेको त्यो भनेको खोइ के उखाएर हाम्रो गाउँमा होइन टिका राम घरमा गएर तास खेलेर तास खेलेको छ होइन हाम्रै छ्यामा अनि हारेछ त्यहाँ कति हारेको. अब म त काम छैन टिका राम गोरु फुकाइदियो भने बाटो लाग्यो. त्यो गोरु जोत्दाखेरि जोत्नु खोजेन भने काम छैन टिका राम गोरु फुकाइदियो अरे क्या फुकाइदिन्छ अरे गोरु बुझ्दैन त्यस्तो त. अनि तास हाम्रोतिर धेरै तास खेल्ने होइन उखान भन्छ ल एकछिन ल कति भन्छ बाइस मिनट भएको छ कि. अनि उखान अनि हाम्रो माइली माइजूको बुवाको नाम चाहिँ दलबहादुर होइन. अनि जुतपल्ली तास धेरै खेल्थ्यौँ हामी. अनि त्यही मामा माइज जसमा बसेर खेल्यो थुक त्यो माइजूको बुवालाई चाहिँ फेरि दले पनि भन्छ क्या. अनि थुक यो दले दलबहादुर कति तास अनि नल पल्टिने जोकर दल हुन्छ नि त. अनि दल थुक्कै दलबहादुर कता मरेछ भन्यो लाग्छ ती माइजु है फेरि अघि नै त्यही दल त्यस्तो हुन्छ कि आयो खानु भयो नि आगर आगर अब चाहिँ यहीँ गर म त यहीँ गर्नु यहीँ गर म ब्रज कल दिन्छु लेस लेस प्यास यस्तो दसैँमा त हामी थोरै दास खेल्थ्यौँ. तपाईँलाई गालो भयो हो म त धेरै माछाले भोक लाग्यो त म गोडाङ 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 खायो. अहिले चाहिँ सुत्ता राम भएर मेरो त भुइँ त यहाँ घिग्रोसम्म आइसक्यो. यसरी खायो भने त मन मोटाउँदा मोटाउँछु तर मलाई खाने गरेर रुझेन क्या कि मेरो त छिट्टै जिउमा लाग्छ. अब तिमी त तिमी त पेट तिमी त त्यो नानी बिहे गरेर नानी बाहिर बसेको अङ्कलहरू जस्तो छौ तिमीलाई आन्टी हो के अङ्कलहरू पनि बिहे गरेपछि नानीहरू ग्याल ग्याली पाउनु थालेपछि उनीहरू पनि पेट लाग्छ त अङ्कलहरू अनि बाबुको उमेरहरू भएपछि 40-50 पुगेपछि त ग्या भुँडी आफै झुन्ड हुन्छ. अर्को झुन्ड चाहिँ सानो हुँदै जान्छ भुँडी झुन्ड हुँदै ठुलो हुँदै जान्छ. 40 वर्ष पुगेर हो कि साथीहरू भन्नु त त्यो रात गाला नि एक दिन त बुढेसका लागे सी चाउरी छ. गाला मात्रै चाउँदैन सबै सबै चाउरी छ भुँडी मात्रै भ्यात त हुन्छ कुदिक जुठो छ अरे चाती गिरेर मान्छे पागल छु नि त मलाई नकोलाउन तपाईँले कोलायो भने मैले पिपल जाइ फेरि म त लुइदिउँ मलाई खाइदिन्छु यो दही खाइ नखाइदिएछ म भलक इन नगर्ने आज ल साथीहरू बाई बाई यस्तो छ रेखामा किर्ना खाएर ढ्याँ ढ्याँसी भएर हामी बोल्नु पनि नसक्छ चल्नु पनि नसक्ने बक्लाइ रहेछ सानोमा एकपालि के सानोमा यति मिठो पकाएछ त घरमा तरकारीमा पनि के पकाएको थियो खै पनि यसरी मिठो अनि एकदम भोक लागेको थियो खाए खाए थियो तिन चार थाल खाएको उठ्नै नसके कति प्यारी एकचोटि माया गर्छु नै यहाँ मात्रै माया गर्छु त्यो मुखभरि जुटो छ म फेरि मैले हिजो चिकन अचार किनेको म भोलि पनि किनिन्छु नै म खान्न अब म फेरि रिसायो रिसाऊ बरु यहाँ हाटमा गर्छु आज ल ल अहिले यसो गर न म हात धोइदिन्छु के
चिकन मलाई पोल्न मन लागेन बाई हस्त साथीहरू बाई बाई तिमी फेरि जान सक्छौ कसले खाऊ भन्छ मर्ने गरे जिम्बाको हात चाहिँ मिठो छ जिम्बाले जे पकायो जेमा छुयो त्यही मिठो हुन्छ ओके हस् त साथीहरू भात पनि अझ अर्को कुकुरबाट ल्याएर थपेको हेर्नु अनि साथी एउटा उखान गर्न चाहन्छु क्या एउटा मान्छेले कोदोको ढिँडो खायो अरे मेरो मुजी खायो एउटा उखान भने बिसवटा उखान तिम्रो घरि दही सकाउँछु घरि मासु टोकेर भ्याउँछु घरि के सकाउँछु एउटा मान्छेले गाउँको मान्छेले गाउँमा चाहिँ सहरको मान्छे गएछ अरे विदेशी अनि कोदोको ढेँडो मर्ने गरी खाँदैछ अनि खाएछ अनि अगाएर पाखाम गरेर यसरी हगेर यसरी हेर्छ त जस्तो खाएको त्यस्तै आएको थियो अरे अनि उखानहरू क्या जस्तो खाएको थियो त्यस्तै आएको थियो फेरि खाएँ बहुत गनायो अरे क्या बुझ्नुभयो नि जस्तो खायो त्यस्तै हयो अरे त्यो गुफेरि टिपेर खाएको त अफ अफ भयो अरे क्या टेस्टी कुरा गोलेको लिसाउँछ जहिले पनि टाइममा त्यही जिम्मा त होइन जिम्मा त पुर्खोली बाजे बराजुको पालादेखिको जिम्मा हो यस्तै त मलाई उखान टुक्कामा धेरै आउँछ मलाई त यस्तै हुन्छ हेर हाम्रोतिर यस्तै हो चलन म त यस्तै मरुड पनि ल साथी बाई छ्याउ के सर एकछिन बसेर तिमी दही पनि खाइसक्नु पर्छ बिहान पनि साथीहरू छवटा कतिवटा अन्डा उसिनेछ अनि चाउचाउ तिनवटा पकाएको थियो त्यो करेन्ट चाउचाउ अलिअलि खाएर छोड्यौँ राख्यौँ अनि अन्डा पनि दुधवटा खाएर दुइटा छोडेको भरेर फेरि लाप्टो खाइवरी आएछ ऊ त फेरि त्यस्तो छ यो एकछिन पेट अर्ठ भएको एकछिन यहाँ गफ एकछिन मैले पाँच दस मिनट चुट्यो भने उसले लात सोरेर खाएर भक्रा सुन्नु हुँदैन नि त अन्नले सराउँछ तपाईँको गुगलहरू कत्र आउँछ आउँदैन ठुलो हुन्छ कुखुराको जस्तो सानो सानो सात त्यत्रै आउँछ पिस्टा पिस्टा जाँदा अनि हराउँछ भ्यायो म त कर्नुपर्छ अनि साह्रो चिसा पानी कम हुँदाखेरि साह्रो आउने रहेछ मलाई कति होइन साह्रो त आउँदैन तर मेरो त टाइट भएर आउँछ हो त्यही त टाइट हो नि जाम है अनि त्यो पेट दुखेको बेला टोइलेट पस्दा भयो भयो अब पेट दुखेको टोइलेटमा मोबाइल चलाउँदै भोलि आउने है साथीहरू भोलि त खत्रै च्यालेन्ज हुन्छ झन् बाई बाई